राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो श्रृङ्खलामा मैले एकजना यस्तो अतिथिलाई निम्त्याएको छु। हुन त आज दिन पनि विशेष दिन छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, अझ विशेष गरी हिन्दू धर्ममाथि आस्था राख्ने नेपालीहरूको महान चाड दशैँ आज दिनभर देश तथा विदेशमा नेपाली समाज भएको ठाउँमा, हिन्दू धर्मप्रति आस्था राख्ने मानिसहरू भएको ठाउँमा धुमधाम तरिकाले मनाइराखेको अवस्था छ। विशेष गरी दशैँ तिहार लगायतका वर्षभरि आउने यी चाडबाडको महत्त्व के हो, यी चाडबाडले समाजमा व्यक्तिलाई अगाडि बढ्नको लागि कसरी मार्गनिर्देशित गर्छन्, एउटा सभ्य, सुसंस्कृत, आदर्शवान, चरित्रवान नागरिक बनाउनको लागि पूर्वीय दर्शन, संस्कृति, शिक्षा र यस्ता खालका चाडपर्वको महत्त्व के छ, यिनै यावत विषयमा आजको यो श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि मैले निम्त्याएको छु जयतु संस्कृतम संस्था। यो एउटा संस्कृत भाषा साहित्यलाई उन्नयनको लागि, प्रवर्धनको लागि स्थापना भएको संस्था हो। यो संस्थाका संस्थापक तथा हालका सदस्य सचिव समेत हुनुहुन्छ। त्यसै गरी संस्कृत भाषा साहित्यका अभियन्ता प्राध्यापक डाक्टर नवराज कट्टेल सर, जो नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठमा प्राध्यापन सेवामा संलग्न समेत हुनुहुन्छ र गोरखापत्र संस्थानमा 41वटा भाषामा निस्किने सामग्री मध्ये संस्कृत भाषाको संयोजन सम्पादकको भूमिकामा समेत डाक्टर साहब हुनुहुन्छ र त्यसै गरी नेपाल टेलिभिजनमा जुन समाचार आउँछ संस्कृतमा, त्यो संस्कृतको समाचारको संयोजनदेखि लिएर विभिन्न जिम्मेवारीमा समेत डाक्टर साहब हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद छ उदयजी। आराम हुनुहुन्छ? ठिकै छ उदयजी। विश्वविद्यालयमा यहाँले विशेष गरी पूर्वीय दर्शन, त्यसमा पनि अझ संस्कृति, भाषा, साहित्य, यसको लागि आफ्नो जीवन नै एक हिसाबले समर्पण गर्नुभएको छ। आजका दिनमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। 21औं शताब्दी एउटा विश्वव्यापीकरणको संसारको कुरा गर्छौँ हामी, स्मार्ट वर्ल्ड, डिजिटल वर्ल्डको कुरा गर्छौँ। मान्छेको हात हातमा अहिले विश्व छ। यो 21औं शताब्दीमा शिक्षा भनेको के हो, सरले कसरी परिभाषित गर्नुहुन्छ? धन्यवाद उदयजी। अब हामीले चाहिँ शिक्षालाई विभिन्न आँखाबाट, विभिन्न कोणबाट हेर्न सक्छौँ। त्यसलाई पूर्वीय शिक्षा दर्शनले हेर्ने आफ्नो दृष्टिकोण छ र आधुनिक दर्शनले अथवा आधुनिक शास्त्रले चाहिँ हेर्ने चाहिँ अर्को चाहिँ दृष्टिकोण छ। त यसमा चाहिँ पूर्वीय दर्शनको चाहिँ मान्यता के छ भने शिक्षा र चाहिँ शिक्षालाई ज्ञानसँग जोडिएको छ, ज्ञानलाई विद्यासँग जोडिएको छ। त्यो चाहिँ शिक्षा भनेको चाहिँ ज्ञान परम्परासँग जोडिन्छ। त्यसो भएको हुनाले त्यो ज्ञान चाहिँ मानिसको चाहिँ त्यो ज्ञान आर्जन गर्नु मानिसको चाहिँ परम चाहिँ ठुलो चाहिँ कर्तव्य हो। त्यो चाहिँ परम कर्तव्य पूर्तिका लागि त हाम्रा चाहिँ प्राच्य मनीषीहरूले चाहिँ के भनेका छन् भने अकारण नै ज्ञान प्राप्तिको लागि निष्कारणेन ब्राह्मणेन षडङ्गो वेदो अध्ययो ज्ञेयश्च भन्ने यस्तो चाहिँ सिद्धान्त छ। त निष्कारण नै चाहिँ षडङ्ग वेद चाहिँ पढ्नु र यसको रहस्यहरू चाहिँ जान्नु भन्ने यस्तो चाहिँ सिद्धान्त रहेको हुनाले ज्ञानलाई एउटा परम उपास्य तत्त्वको रूपमा, परम साधनीय तत्त्वको रूपमा, परम तत्त्वको रूपमा चाहिँ ग्रहण गरिएको छ। ज्ञान भन्नु, ईश्वर भन्नु, ब्रह्म भन्नु एउटै पर्यायवाची शब्दको रूपमा लिएको छ। त्यसले गर्दाखेरि ज्ञान प्राप्त गरेर त्यो ज्ञानलाई कुनै चाहिँ बजारमा लगेर बेच्ने वस्तुको रूपमा चाहिँ ग्रहण गरिएको छैन पूर्वीय चाहिँ चिन्तनमा। यसलाई परम पवित्र वस्तुको रूपमा चाहिँ ग्रहण गरिएको छ र यसलाई चाहिँ एउटा हृदयसँग, चेतनासँग र चाहिँ हाम्रो चाहिँ जीवनान्तर पक्षहरूसँग समेत जोडेर पवित्रतम मूल्यका रूपमा चाहिँ यसलाई ग्रहण गरिएको छ। यहाँले शिक्षाको बारेमा जसरी परिभाषित गर्दै हुनुहुन्छ, 21औं शताब्दी आजका दिनमा
भौतिक उपलब्धि विज्ञान प्रविधिले जुन हिसाबको उचाइ लिँदैछ, छलाङ मार्दैछ, यहाँले परिभाषित गरेको शिक्षा ज्ञान यो साँगुरिँदै गएको हो। यसमा अब मैले आधुनिक दृष्टिकोण जोड्न बाँकी नै थियो, यहाँले बिचमा पूरक प्रश्न गर्नुभयो। त आधुनिक उसमा चाहिँ शिक्षाको लागि मात्रै, ज्ञानको लागि मात्रै भन्ने यस्तो नभएर त्यो चाहिँ शिक्षालाई चाहिँ रोजगारसँग, शिक्षालाई चाहिँ प्रविधिसँग, शिक्षालाई आर्जनसँग र शिक्षालाई जीवन वृत्तिसँग जोडिएर चाहिँ हेरिएको छ। त्यसैले गर्दा चाहिँ संस्कृतका कतिपय ग्रन्थहरूमा त ज्ञानलाई, विद्यालाई चाहिँ एउटा छुट्टै पाटोमा र शिक्षा भनेको प्राविधिक ज्ञानहरूलाई, जीविकासँग जोडिएका ज्ञानहरूलाई चाहिँ शिक्षा भन्नु, परम तत्त्व साधनाका पक्षलाई, ज्ञानको परम पुरुषार्थ प्राप्त गर्ने पक्षलाई चाहिँ विद्या भन्नु भनेर भनेको छ। त्यसो भएर हाम्रो यहाँ पनि अलिअलि पाइन्छ। अरू सामान्य स्कुलहरूलाई चाहिँ विद्यालय भनेको छ, प्राविधिक स्कुलहरूलाई चाहिँ प्राविधिक शिक्षालय भनेर अहिले पनि त्यसरी परिभाषित गरिएको भनौँ अथवा प्रयोग गरिएको चाहिँ भेटिन्छ। त्यसैले गर्दा यहाँले अहिले जो भन्नुभएको छ त्यो चाहिँ अहिले 21औं शताब्दीको हाम्रो जो भौतिक एषणाहरू बढिराखेका छ, हामीले चाहिँ त्यो ज्ञानको चाहिँ त्यो चाहिँ उदात्त भूमिमा प्रवेश गर्नुभन्दा त हामीले चाहिँ भौतिक एषणालाई चाहिँ परिपूर्ति गर्ने माध्यमको रूपमा हैन, हाम्रो भौतिक साधन र स्रोतलाई जुटाउने माध्यमको रूपमा चाहिँ अहिले शिक्षालाई चाहिँ ग्रहण गरिएको छ। त्यसले गर्दाखेरि शिक्षामा चाहिँ अब अलिकति व्यापारीकरण पनि भएको छ। त्यो शिक्षाको अथवा ज्ञानको परम चेतनाको जो पवित्रता हो त्यसमा चाहिँ अलिकति धुमिलता पनि आएको छ। त्यो ज्ञानको जो चाहिँ व्यापकता हो त्योभन्दा अहिले चाहिँ अलिकति जीवन परक, वृत्ति परक र जीविका परक शिक्षामा चाहिँ वर्तमान विश्वले बढी जोड दिएको छ। त्यसले गर्दाखेरि वर्तमान विश्वले ज्ञानको पवित्र छारी र ज्ञानको पवित्र मूल्यबाट जे चिज पाएर हाम्रो जीवनलाई चाहिँ सुखी, आनन्दित, आह्लादित बनाउनु पर्ने हो त्यस्तो बनाउन सकेको छैन। यद्यपि हामीले प्राचीन कालको भन्दा अत्यन्त धेरै भौतिक सुविधाहरू जोडिसकेका छौँ। जति धेरै भौतिक सुविधाहरू हामीले जोडिसकेका छौँ त्यति नै धेरै फेरि हामी चिन्तित, व्याकुल पनि बनिराखेका छौँ। त्यसरी यो दुईटा अलिकति धार फरक छ। यो विश्व मानचित्रमा भूगोलको हिसाबले सानो भए पनि नेपाल भन्ने जुन देश अवस्थिति छ यो ठाउँमा विश्व मानचित्रमा जहाँ जसरी अवस्थित छ, हरेक कुराको लागि एउटा उद्गम बिन्दु, प्रस्थान बिन्दु, उत्पत्तिको बिन्दु भनेर जुन हुन्छ नि, पूर्वीय दर्शन, संस्कृति, साहित्यको कुरा गर्दाखेरि त्यसको उद्गम बिन्दु, त्यसको सुरुवाती बिन्दु कहाँ हो, कुन ठाउँलाई मान्नुहुन्छ यहाँको अनुभवले, विद्वताले, ज्ञानले? धन्यवाद उदयजी। अब यो ज्यादै व्यापक र जटिल प्रश्न हो यो उद्गम स्थल हैन। उद्गम स्थललाई चाहिँ केसँग चाहिँ जोड्ने भन्ने कुरा चाहिँ अलि जटिल कुरा छ। तैपनि अब हामीले चाहिँ के भने जस्तो चाहिँ हाम्रो चाहिँ पौर्वीय चिन्तनको मूल आधार भनेको वेद हो। हाम्रो अन्तिम चाहिँ ग्रन्थ र आदि ग्रन्थ भनौँ, आदि ग्रन्थ चाहिँ वेद हो। वेदका चाहिँ 4वटा विभागहरू छन्, ऋग्वेद, यजुर्वेद, सामवेद। ती वेदका चाहिँ ऋचाहरूलाई ऋषि मनीषीहरूले आफ्नो ध्यानबाट चाहिँ दर्शन गर्नुभयो भन्ने यस्तो सिद्धान्त मानिन्छ। र चाहिँ अपौरुषीयो वेद भन्ने यस्तो सिद्धान्त छ। वेद चाहिँ कुनै व्यक्ति विषयले खर्र लेख्न मन लाग्यो, कविता कोर्न मन लाग्यो अनि कोर्यो भन्ने यस्तो चाहिँ मानिँदैन। अपौरुषीय परम्परामा वेद चाहिँ आएको भन्ने मानिन्छ। यति हुँदाहुँदै पनि वेदका चाहिँ विभिन्न ऋचाहरू चाहिँ विभिन्न ऋषिहरूले दर्शन गर्नुभएको र त्यस्तो चाहिँ स्थान सङ्केत नभए पनि ती ऋषिहरूको वासस्थान चाहिँ यो हिमालको काख चाहिँ हो भन्ने कुरा चाहिँ विभिन्न तथ्यहरूले चाहिँ औँल्याउँछन्, सङ्केत गर्छ। अब ठ्याक्कै पुष्टि गर्ने भौतिक आधार त छैन, तर जस्तो चाहिँ पुराणहरूमा चाहिँ विभिन्न ऋषिहरूको आश्रम चाहिँ नेपालमा भएको कुरा पाइन्छ। गौतम ऋषिको आश्रम चाहिँ काठमाडौँमा थियो भन्ने कुरा चाहिँ लिच्छवीकालीन अभिलेखमा चाहिँ छ। गौतम आश्रमबाट चाहिँ दायाँपट्टि भनेर त्यहाँ एउटा जग्गाको विवरण दिँदाखेरि त्यो उल्लेख गरेको हो। त्यसै भरत आश्रमभन्दा दक्षिणपट्टि भनेर त्यहाँ जग्गाको विवरण उल्लेख गर्दाखेरि त्यो उल्लेख गरेको हुनाले त त्यो चाहिँ नेपालमा यस्तै
त्यस्तै किसिमका अरू ठाउँमा पनि जस्तो हाम्रो रुरुमा चाहिँ भरद्वाज ऋषिको चाहिँ आश्रम थियो भन्ने कुरा र अरू चाहिँ कश्यप ऋषिको चाहिँ हाम्रो चाहिँ यो चाहिँ कास्की पोखरामा चाहिँ उहाँको आश्रम थियो भन्ने कुरा अरू अरू ऋषिहरूको पनि विभिन्न हाम्रो यो हिमालय रेन्जमा चाहिँ आश्रम थियो भन्ने कुरा उल्लेख भएको पाइन्छ र यो चाहिँ नेपाललाई चाहिँ तपोभूमिको रूपमा चाहिँ सत्ययुगमा चाहिँ मानिन्थ्यो र चाहिँ कलौ नेपालिका पुरी भनेर चाहिँ उसमा हाम्रो चाहिँ हिमवत खण्डमा उल्लेख गरेको हुनाले त यो नेपाल चाहिँ प्राचीन कालदेखि नै तपस्या तप्नको लागि चाहिँ यो उत्तराखण्डमा आउने र यहाँ चाहिँ तपस्या तप्दाखेरि सिद्ध हुने भावनाले नेपाल खण्डलाई सिद्धस्थली तपस्थली देवस्थली र वेदस्थलीको रूपमा धेरै ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ र एउटा उत्तर म दिइहाल्छु त्यो वेदमध्ये चाहिँ यजुर्वेदको चाहिँ प्रणेता भनौँ कि अब व्याख्याता भनौँ कि अब प्रयोक्ता भनौँ याज्ञवल्क्य ऋषि हुनुहुन्छ उहाँले सूर्यको उपासना गरेर वेद प्राप्त गर्नुभएको हो याज्ञवल्क्यको चाहिँ हाम्रो चाहिँ बृहद आरण्यक उपनिषदमा पनि यही चाहिँ हाम्रो जनकपुर धाम नै चाहिँ हो मिथिला क्षेत्रै हो भनेर स्पष्ट उल्लेख छ र अनि याज्ञवल्क्य स्मृतिमा पनि यसको चाहिँ सङ्केत छ र अरू धेरै ग्रन्थहरूमा पनि याज्ञवल्क्य ऋषिको मूल भूमि चाहिँ यही चाहिँ यो मिथिला क्षेत्र हो भनेर उल्लेख भएको र जनक राजासँग अन्योन्याश्रित सम्बन्धको रूपमा याज्ञवल्क्य चर्चा गरिएको हुनाले यो ज्ञान परम्परा चाहिँ नेपालमा थियो भन्ने कुराको पुष्ट प्रमाण चाहिँ यो चाहिँ पुष्ट छ अरू धेरै कुराहरू चाहिँ हामीले चाहिँ तानेर ल्याउनु पूर्वीय दर्शनको एउटा आधार स्तम्भको रूपमा वेदलाई पनि लिइन्छ डाक्टर साहबले त्यसको व्याख्या पनि गर्नुभयो त्यही वेद यो तपोभूमिमा तपस्या गर्ने ठाउँ नेपाल भूमि उत्तराखण्ड हिमालयको काखमा ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ वेदको दर्शन गरेको ठाउँ प्रतिपादन गरेको ठाउँ तर आजका दिनमा हामी जुन अवस्थामा छौँ नि एउटा ज्ञान संस्कार दर्शनको हिसाबले त्यसको प्रवर्धन सम्वर्धन संरक्षण हुन नसकेको हो धन्यवाद जस्तो मैले अहिलेको प्रश्नमा पनि जोड्दै थिएँ जस्तो वेदव्यास ऋषिको चाहिँ जन्म पनि नेपालमा भएको त्यो हिमवत खण्डमा त्यसको स्पष्ट उल्लेख गरेको छ मादे र सेती नदीको चाहिँ दोभानमा उहाँको चाहिँ पराशर मुनिबाट सत्यवतीबाट होइन तनहुँ जिल्लामा भएको भन्ने कुरा चाहिँ त्यसमा चाहिँ उल्लेख छ र अनि अरू कुनै पनि ग्रन्थमा चाहिँ वेदव्यासको जन्म यो ठाउँ हो भन्ने कुराको कुनै उल्लेख चाहिँ छैन यद्यपि आश्रमहरू विभिन्न ठाउँमा थियो भन्ने कुरा उल्लेख छ तर भारतीय विद्वानहरूले पनि वेदव्यासको चाहिँ अर्को ठाउँ देखाउन सकेका छैनन् त्यसले गर्दाखेरि वेदव्यास जसले चाहिँ 4 वेदलाई विभाजन गर्नुभयो र ब्रह्मसूत्र जस्तो अत्यन्त प्रकाण्ड र प्रौढ ग्रन्थ चाहिँ लेख्नुभयो 18 पुराणको चाहिँ रचना गर्नुभयो त्यस्तो माने समेत नेपालमा चाहिँ रहनु भएको हो उहाँको चाहिँ आश्रम रहेको तपोभूमि रहेको कुरा चाहिँ यी विभिन्न ग्रन्थहरूले उल्लेख गरेका छन् त्यसले गर्दाखेरि पनि हाम्रो नेपाल चाहिँ प्राचीन कालदेखि नै पौरस्त्य चाहिँ दर्शनको पौरस्त्य साहित्यको पौरस्त्य चिन्तनको एउटा मूल भूमि जस्तो देखिन्छ र चाहिँ अरू विभिन्न ग्रन्थहरू हेर्दाखेरि पनि यो भारतवर्षकै कुरा गर्दा उत्तराखण्ड नै यसका मूलभूत ग्रन्थहरूको रचना भएको र प्राचीन कालमा पनि काठमाडौँ चाहिँ काशी काश्मीर र चाहिँ जनकपुर जस्ता चाहिँ नगरीहरू चाहिँ ज्यादै प्राचीन रहेको र यी ठाउँहरूमा चाहिँ संस्कृत विद्या र पौरस्त्य चाहिँ संस्कृतिको पौरस्त्य चाहिँ दर्शनको चाहिँ आविर्भाव भएको कुरा हामी देख्दछौँ र हामीले चाहिँ मिथिला क्षेत्रमा ठुल्ठुलै चाहिँ मीमांसाका ठुल्ठुला नागेश जस्ता चाहिँ न्याय विषयका होइन मण्डन मिश्र जस्ता चाहिँ मीमांसा दर्शनका प्रकाण्ड विद्वान जनकपुरमा चाहिँ हुनुभएको कुरा चाहिँ स्फुट प्रमाण एकदम त्यो चाहिँ प्रामाणिक सामग्रीबाटै चाहिँ हामी सिद्ध गर्न सक्छौँ त्यो हिसाबले चाहिँ यो स्थल चाहिँ आदिकालदेखि संस्कृतको चाहिँ उद्गम भूमि हो र यसमा चाहिँ यहाँले उठाउनु भएको चाहिँ क्वेसन जुन ठाउँमा उद्गम भयो त्यही ठाउँमा नै कमी भएको हो कि त संरक्षण कम भएको हो कि त भन्ने यो कुरा जहाँसम्म छ यो कुरा सही कुरा उठाउनु भएको हो त यसमा हाम्रो चाहिँ शिक्षाको विकासको लामो क्रम र श्रृङ्खलालाई हेर्ने हो भने त हामी चाहिँ लिच्छवी काल हेर्न सक्छौँ मल्लकाल हेर्न सक्छौँ र शाहकाल हेर्न सक्छौँ यो चाहिँ लिच्छवी कालमा काठमाडौँमा चाहिँ धेरै मान्छेहरू संस्कृतका विद्वान भएको कुरा चाहिँ 200वटा चाहिँ संस्कृतमा लेखिएका लिच्छवीकालीन अभिलेखहरू मैले चाहिँ अध्ययन गरेँ नेपालमा संस्कृत शिक्षा भन्ने विषयको अनुसन्धान गर्दाखेरि त्यो पढ्दाखेरि धेरै ठुल्ठुला दिग्गज विद्वानहरू त्यहाँ थिए भन्ने कुरा
त्यसले चाहिँ प्रमाणित गर्छ। त्यसो भए तापनि लिच्छवीकालमै पनि चाहिँ त्यस्तो प्रौढ सामग्री भेटिए पनि आम तौरमा चाहिँ पठन पाठन थिएन कि भन्ने कुराको चाहिँ आभास मिल्छ। र डाक्टर साहब, मैले यहाँलाई अझ सहज बनाउँछु। हामीले इतिहास कोट्याउँदै जाँदाखेरि जति हामी इतिहासका अगाडिका दिनहरूमा पुग्छौँ त्यतिखेर सुसंस्कृत सभ्य समाज पाउँछौँ। हामीले ऋषिहरूले तपस्या गर्ने समयमा पुग्छौँ। तर त्यो बिन्दुबाट जति पछाडि आउँछौँ नि, आजका दिनसम्म आइपुग्दाखेरि एउटा व्यक्ति, समाज र सिङ्गो राष्ट्र नै एक हिसाबले विचलित भएको छ। त्यो ज्ञान, त्यो एउटा चेतना हामीबाट क्षयीकरण हुँदै गएको छ नि। कसरी लिनुहुन्छ यसलाई? त यसमा चाहिँ यो चाहिँ हाम्रो अहिलेको बिन्दुमा हामी उड्दाखेरि हाम्रो चाहिँ शिक्षाले, हाम्रा चिन्तनहरूले, हाम्रा विभिन्न किसिमका चाहिँ सञ्जालहरूले हाम्रा भौतिक इच्छाहरूलाई मात्रै चाहिँ मलजल गरिरहेको छ। जति चाहिँ चाहे शिक्षाको कुरा गरौँ, चाहे चाहिँ मनोरञ्जनका कुराहरू गरौँ, चाहे आय आर्जनका कुराहरू गरौँ, चाहे भौतिक विलासमा जोडिएका विभिन्न सामग्री जुटाउने कुरा गरौँ, यी सबैले हाम्रा मनका इच्छालाई चाहिँ भरण पोषण गर्ने, त्यसलाई अझ चाहिँ जागृत गराउने काम गर्छ। यसो गर्दाखेरि हामी भित्र चाहिँ सुसुप्त रूपमा रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरिएका षट्शत्रुहरू छन्, तिनीहरूले पनि भरण पोषणको अवस्था प्राप्त गर्छन्। त्यसले गर्दाखेरि हाम्रो मानवीय उदात्त गुणहरू सम्पादन गर्नलाई जे काम गर्नुपर्ने हो, जस्तो साधना गर्नुपर्ने हो, जस्तो हाम्रो खानपान हुनुपर्ने हो, जस्तो हाम्रो सात्विक चाहिँ व्यवहार हुनुपर्ने हो, त्योबाट हामी चाहिँ टाढा टाढा गइराखेका छौँ। र एउटा चाहिँ शिक्षाले नै पनि हामीलाई चाहिँ त्यो चाहिँ भौतिक एषणाको मात्रै चाहिँ कुरा गरिराखेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ हरेक कुराहरूमा भौतिक एषणासँग जोडिएको अवस्था भएको हुनाले हाम्रा चाहिँ हामी मनभित्रै, मान्छेभित्रै रहेको चाहिँ आसुरी प्रवृत्ति पनि छ, दैवी प्रवृत्ति पनि छ मानिसभित्र। त्यो अहिलेको हाम्रा सबै वातावरणले पनि, हाम्रो शिक्षाले पनि, देश विदेशका सन्दर्भहरूले पनि हामी भित्र रहेको चाहिँ आसुरी वृत्तिलाई चाहिँ बढी चाहिँ भरण पोषण गरेको छ र जागृत गरिरहेको छ। दैवी वृत्ति चाहिँ कता कता तिरोहित भइरहेको छ र अहिले यहाँले भन्नुभएको जस्तो किसिमको वातावरण अहिले समाजमा देखिएको छ। ठुल्ठुला विद्वानहरूका घटनाहरू, ठुल्ठुला पठित भएका व्यक्तिका चाहिँ जीवनका चाहिँ सन्दर्भहरू, डाक्टर भएका, इन्जिनियर भएका, प्रोफेसरहरू भएकाहरूको जीवनलाई पनि हामीले कता कता हेऱ्यौँ भनेदेखि यस्तो मान्छेले के यस्तो चाहिँ व्यवहार गरे होला भने जस्तो हामी पाउँछौँ। त्यो किन त्यस्तो पाएको त भन्दा हामीले त्यही चाहिँमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरिएकालाई चाहिँ भरण पोषण गरेका छौँ होइन। अब चाहिँ सम, दम, तितिक्षा आदि गरेका सद्गुणहरूलाई चाहिँ हामीले वास्ता गरेका छैनौँ। राज्यले, सरकारले ठुलो लगानी गरेर यो संस्कृत शिक्षालाई अथवा पूर्वीय दर्शनलाई जुन हिसाबले चाहिँ प्रवर्धन गर्ने, संरक्षण गर्ने, एउटा विश्वव्यापी रूपमा नेतृत्व लिन सक्ने सभ्य नागरिक बनाउने भनेर नेपाल संस्कृत विश्वविद्यालय, तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना गरियो। यहाँहरू जस्तो दिग्गज व्यक्तिहरू, विद्वानहरू, प्राज्ञिक व्यक्तिहरू आफ्नो जीवन नै त्यो क्षेत्रमा समर्पण गर्नुभएको छ। विश्वविद्यालयको काम चाहिँ के हो यो विषयमा, यी विषयका सन्दर्भमा कुरा गर्दाखेरि? हजुर, अब यसमा यहाँले विश्वविद्यालय कुरा उठाउनु भयो, शिक्षाको कुरा उठाउनु भयो। यहाँ त प्रत्यक्ष रूपमा दशकौंदेखि आबद्ध हाम्रो विश्वविद्यालयको ऐन, जुन बेला विश्वविद्यालय चाहिँ प्रारम्भ भयो त्यो बेलाको ऐनमै चाहिँ उद्देश्यमै लेखेको छ कि नेपाललाई संस्कृतको केन्द्र बनाउने, संसारका मान्छेहरू नेपालमा अध्ययन गर्न, अनुसन्धान गर्न आउने केन्द्रको रूपमा विकसित गर्ने भन्ने उद्देश्यमा लेखिएको छ। संसारलाई नेतृत्व गर्ने, जनशक्ति उत्पादन गर्ने थलो। जस्तो चाहिँ महर्षि महेशले पनि चाहिँ यो आध्यात्मिक क्षेत्रमा होइन, वैदिक शिक्षाको क्षेत्रमा नेपाल के क्यान लिड यस्तै के चाहिँ भन्नुभएको छ। नेपालले नेतृत्व गर्न सक्छ, नेपालले नेतृत्व गर्छ भन्ने उहाँको एउटा स्लोगान नै छ। त्यस्तो भए तापनि, तर विश्वविद्यालयको स्थापना भए तापनि हामीले जति चाहिँ लक्ष्य चाहिँ निर्धारण गरेका थियौँ, जुन बिन्दुमा पुग्ने हाम्रो चाहिँ सोचाइ र अठोटबाट हाम्रो यात्रा आरम्भ भएको थियो, हामी ठ्याक्कै त्यही बिन्दुमा पुगेका त सकेका छैनौँ। तैपनि हामी त्यो बिन्दुमा हाम्रो यात्रा अथवा विश्वविद्यालयको यात्रा त्यो बिन्दुमा चाहिँ अगाडि बढिराखेका छ। तर त्यसले चाहिँ जति दिनुपर्ने हो, आउटपुट जति दिनुपर्ने हो त्यति मात्र आउटपुट दिएको छैन। त हाम्रो चाहिँ विश्वविद्यालय उत्पादन भएका चाहिँ
मानिसहरू विश्वमा बजारमा चाहिँ अहिले काम गरिराखेका छन्। जस्तो अक्सफोर्ड युनिभर्सिटीमा नै हाम्रो चाहिँ त्यहीँ उत्पादन भएको दिवाकर आचार्यले काम गरिरहनु भएको छ। अमेरिकामा चाहिँ स्थानेश्वर तिमिल्सनले काम गरिरहनु भएको छ। अब चाहिँ जर्मनमा चाहिँ रामरी तिमिल्सनले काम गरिरहनु भएको छ। बेलायतमा चाहिँ पनि थुप्रै साथीहरू हुनुहुन्छ, शिव तिमिल्सन लगायत थुप्रै चाहिँ साथीहरू हुन्छ हाम्रो त्यहीँबाट हामीसँगै पढेका अथवा कतिपय त मैले पढाएका विद्यार्थीहरू पनि बाहिर गएर महत्त्वपूर्ण कामहरू गरेर विश्वविद्यालयमा पढाएर होइन। अब अर्थशास्त्र पढाउने केशव भट्टराई चाहिँ अक्सफोर्डमै हुनुहुन्छ। उद्देश्य पुरा भएको छ विश्वविद्यालयको। यसबाट चाहिँ के अरे राम्रा जनशक्ति उत्पादन भएका छैनन् भन्न चाहिँ सकिँदैन। केही मान्छेहरू राम्रा पनि उत्पादन भएका छन्, तर चाहिँ विश्वविद्यालयले चाहिँ आफ्नो विश्वविद्यालयमा भर्ना भएका विद्यार्थीहरूलाई सरदर चाहिँ उच्चतम बिन्दुमा पुर्याउनु पर्ने हो र त्यसको चाहिँ सङ्ख्यात्मक हिसाबले गुणात्मक हिसाबले जति चाहिँ लक्ष्य प्राप्त गर्नुपर्ने हो ठ्याक्कै त्यही लक्ष्य नै प्राप्त गरिसकेको छ जस्तो मलाई लाग्दैन। र यो चाहिँ विश्वविद्यालयको समस्या भनेको अरू विश्वविद्यालयहरूको समस्या जस्तै त्यो कुनै चाहिँ सामाजिक कारणले, कुनै चाहिँ राजनैतिक कारणले, कुनै चाहिँ अरू चाहिँ प्राविधिक सन्दर्भहरूले गर्दाखेरि यसलाई डिस्टर्बेन्स चाहिँ गरिराखेको छ र संस्कृत विश्वविद्यालय मात्र होइन अरू विश्वविद्यालयहरूमा पनि समस्याहरू चाहिँ जटिल छन्। तर अरू विश्वविद्यालयमा एउटा खालको समस्या छँदैछ, वर्षौँदेखि ती समस्या यथावत छन्। नेपाल संस्कृत विश्वविद्यालय आफैमा एउटा सभ्य नागरिक निर्माणको लागि भनेर राज्यले ठुलो लगानी गरेको विश्वविद्यालय हो, तर त्यहीँबाट उत्पादन भएको जनशक्ति, यहाँले केही व्यक्तिको उदाहरण त लिनुभयो, तर देशभित्र एउटा देशलाई नै सुशासनको बाटोमा अथवा सभ्य संस्कारयुक्त समाजको दिशाको बाटोमा लैजानको लागि त्यस्ता खालका नागरिक उत्पादन गर्न किन सकेन? यहाँले ठिकै भन्नुभयो। अब ठ्याक्कै उत्पादनै गरेको छैन भन्न त सकिँदैन, किनभने त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू देशका विभिन्न क्षेत्रमा नेपाल सरकारमा रहेर पनि काम गरिरहनु भएको छ होइन। त्यहाँ चाहिँ सचिव उपसचिवसम्म भएर रिटायर भएका थुप्रै साथीहरू हुनुहुन्छ। अब त्रिभुवन विश्वविद्यालय, अब चाहिँ केयु भनौँ, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, यो सबै विश्वविद्यालयहरूमा चाहिँ पठन पाठन आदि क्रियामा पनि उहाँहरू संलग्न नै हुनुहुन्छ होइन। र उहाँहरूले आफ्नो प्रयासबाट जे जस्तो सक्नुहुन्छ त्यो दिशामा काम त गरिरहनु भएको होला, तर चाहिँ त्यसले मात्रै काम गरेर पुगिरहेको छैन। एक अब हामीहरू चाहिँ यतातिर कमन शिक्षामा, साधारण शिक्षामा हाम्रो चाहिँ सङ्ख्या अहिले 72 लाखदेखि चाहिँ 75 लाखसम्मका विद्यार्थीहरू आउनु विद्यालय शिक्षामा जान्छन् होइन। र हाम्रो संस्कृत शिक्षामा सरदर हामीले मोटामोटी रहेको स्कुलहरूको हिसाब गर्दाखेरि सारा 10 देखि 15 हजार विद्यार्थी चाहिँ संस्कृत क्षेत्रमा अध्ययन गर्छन्। अब यता 70 लाख अथवा 75 लाख विद्यार्थीबाट चाहिँ अलिअलि टिप्दाखेरि पनि एउटा चाहिँ चम्किला चाहिँ व्यक्तित्वहरू देखा पर्न बढी सम्भव भयो, सजिलो भयो। अब हामीसँग त जनशक्ति नै कति छन्, 10-15 हजार चाहिँ छन्। त्यसबाट चाहिँ अब एकदमै चम्किला ताराहरू खोज्दाखेरि अलिकति कम भेटुनु चाहिँ स्वाभाविक हो। तैपनि चाहिँ यस क्षेत्रका मान्छेहरूले अब सुशासनकै लागि भनौँ, शान्ति समृद्धिकै लागि भनौँ, अब हाम्रो भाषा साहित्य र संस्कृतिकै लागि भनौँ, अरूले भन्दा महत्त्वपूर्ण काम गरेका छन् भन्ने मलाई चाहिँ लागेको छ। प्राध्यापक डाक्टर नवराज कट्टेल यहाँ संस्कृत भाषा साहित्यको अभियन्ता पनि हुनुहुन्छ। यहाँले जे आर्जन गर्नुभएको छ नि ज्ञान, त्यो ज्ञानलाई यो समाजको लागि, राष्ट्रको लागि उपयोग गर्ने खालको वातावरण तपाईँले पाए जस्तो लाग्छ आफूलाई? अब अहिले चाहिँ संस्कृतले चाहिँ जुन शान्तिको कुरा होइन, आध्यात्मिक साधनाको कुरा र हर चिजलाई चाहिँ अन्तरङ्ग अन्तस्तहदेखि नै त्यसलाई स्वीकार गर्ने, आफैले स्वीकार गर्ने हो। त्यो चाहिँ आफैलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्ने कुराहरू जो चाहिँ आन्तरिक गुणका, आन्तरिक चरित्रका, आफैलाई नढाँट्ने को चाहिँ कुरा उठाउँछ संस्कृत दर्शनले, संस्कृतका भनौँ अथवा पौरस्त्य दर्शनले। त्यो किसिमको वातावरण अहिले चाहिँ छैन। त्यसलाई चाहिँ आत्मसात गर्ने मान्छे एकदमै कम मात्रामा मात्रै छन्। त्यसैले गर्दा हाम्रो देशमा चाहिँ जति बेथिति भइरहेको छ, अझै नहुनुपर्ने कामहरू भइरहेको छ, एउटा चटकी कामहरू भइरहेको छ, विचलितको चाहिँ अवस्था चाहिँ छ। त्यसमा चाहिँ त हरेक मान्छे अन्तस्करणदेखि नै प्रभावित भएर अन्तःकरणदेखि नै त्यो काममा लाग्नु पर्यो क्या। भ्रष्टाचार गर्दिनँ भनेपछि कानुन मिलाएर चाहिँ फटाफट गरिहाल्ने होइन, तर भित्र अन्तस्करणमा चाहिँ त्यो कुरो हुनु पर्यो नि त। गर्दिनँ भनेपछि होइन, कुनै पनि अवस्थामा म चाहिँ नहुने काम, मेरो भित्र हृदयले नमानेको काम गर्दिनँ भने त्यसमा अड्न सक्नु पर्यो। हो त्यो किसिमको चाहिँ स्थिति अहिले देशमा नभएको हुनाले त चाहिँ ठुल्ठुला जिम्मेवारीमा रहेका मान्छेहरू
अहिले चाहिँ भट्टाभट्टी पक्रिने अवस्था, जेलमा जाने अवस्था यस्तो भइरहेछ। त्यो किन भन्दाखेरि औपचारिकतामा चाहिँ यस्ता चाहिँ राम्रा कुराहरू, भ्रष्टाचार निवारण गर्ने कुराहरू, अन्याय अत्याचारलाई समाप्त गर्ने कुराहरू, यस्तो मिठो मिठो भाषण चाहिँ गर्छन्। त तिनीहरूकै व्यवहारलाई हामीले यसो हेऱ्यो भनेदेखि त्यसको चाहिँ ठ्याक्कै भाषणको बोलीको उल्टो व्यवहार छ। त्यो किन भएको त भन्दाखेरि मानिसले अरू संसारलाई ढाँट्न सक्छ तर आफैलाई चाहिँ कहिले पनि ढाँट्न सक्दैन। हामीले आफूले आफैलाई नढाँटिकन चाहिँ इमान्दार प्रयत्न गरेर अगाडि बढ्यौँ भने, त्यस्तो बढ्ने मानसिकता बनायौँ, त्यस्तो किसिमको जनशक्ति उत्पादन गऱ्यौँ र त्यस्तो मान्छेलाई अभ्यस्त गरायौँ भने, कुरा जानेर मात्रै पनि हुनु अभ्यस्त पनि हुनुपर्छ, गरायौँ भने बल्ल हामीले चाहिँ यो देशमा जे जस्तो चाहिँ विसङ्गति, विकृति र विभिन्न श्रृङ्खलाहरू देखाएका छौँ त्यसलाई कम गर्न सक्छौँ। जान्नु र प्रयोग गर्नु पनि फरक कुरा हो, यो हामीले बुझ्नुपर्छ। जस्तो चाहिँ भ्रष्टाचार गर्न हुन्न भन्ने कुरा त सबैले जानेछन्, तर त्यसलाई चाहिँ सानो उमेरदेखि नै अभ्यस्त बनेर चाहिँ हाम्रा विद्यार्थीहरू, हाम्रो जनशक्ति अगाडि बढ्नुपर्छ। जुन कुरो यो कुरो मैले गर्न हुन्न भनेपछि हुन्न त्यो होइन, अरूले देखि पनि गर्न हुन्न, अरूले नदेखि पनि गर्न हुन्न होइन। कुनै चाहिँ चिजले चाहिँ रेकर्ड गरे पनि गर्न हुन्न, कुनै चिजले रेकर्ड नगरे पनि गर्न हुन्न। मैले यो कुरो गर्न हुन्न भने चाहिँ हाम्रो हृदयको आवाज बोलेर अगाडि जाने, त्यसमा चाहिँ अभ्यस्त चाहिँ हुने भयो भने हामी चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। हाम्रो चाहिँ सामाजिक अनुशासनलाई होइन, हाम्रा चाहिँ राष्ट्रिय अनुशासनहरूलाई अथवा हाम्रा चाहिँ शैक्षिक अनुशासनहरूलाई, वित्तीय अनुशासनहरूलाई, यसलाई चाहिँ हामीले चाहिँ एउटा बाटोमा दिन सक्छौँ। डाक्टर साहब, के भइदियो भने हामीले यो राष्ट्रसँग भएको जुन ज्ञान, क्षमता, अधिक सम्भावनाहरू छन् नि, त्यसको अधिकतम सदुपयोग गरेर एउटा सभ्य नागरिक उत्पादन गर्ने विश्वकै नमुना राष्ट्र बन्न सक्छौँ? के भइदियो भने? अब यसमा चाहिँ बहुत राम्रो क्वेसन सोध्नुभयो। अरू तर यो चाहिँ जटिल प्रश्न पनि हो होइन, यो चाहिँ धेरै विषयवस्तुसँग चाहिँ जोडिएको छ। त मुख्य कुरा चाहिँ मानिस आफू चाहिँ आफूप्रति इमान्दार हुनु पर्यो, विशेष गरी आफै इमान्दार होइन। मान्छे चाहिँ आफूले आफूलाई नढाँटिकन इमान्दार रूपमा चाहिँ हामीले बाहिर चाहिँ प्रस्तुत हुनु पर्यो र हामीले चाहिँ सत्यको, न्यायको होइन चाहिँ अब चाहिँ सम, दम, तितिक्षा आदि गरी यस्ता सद्गुणहरूलाई अन्तःकरणदेखि नै पालना गर्नु पर्यो। अरूले देख्छ कि भनेर चाहिँ होइन। त हाम्रो यहाँ चाहिँ त्यो चाहिँ सारा चाहिँ यस्ता राम्रा कुराहरू, औपचारिकतामा चाहिँ राम्रा कुराहरू आउने, भित्र व्यवहारमा चाहिँ हामीले चाहिँ गढेर हेऱ्यो भनेदेखि तिनीहरूकै चाहिँ व्यवहारहरू चाहिँ राम्रो चाहिँ नहुने होइन। उनीहरूले चाहिँ अरूलाई ढाँट्न चाहिँ सिपालु छन्। त आफूले आफूलाई नढाँट्ने वातावरण हामीले चाहिँ सिर्जना गर्न सक्यौँ होइन। र हामीले चाहिँ सत्यपूत एउटा चाहिँ सत्यमा आधारित, न्यायमा आधारित कुराले चाहिँ स्वतः अन्तः केन्द्रित रूपमा प्रयोग गर्न सकौँ, बाहिर अरूलाई देखाउको लागि होइन। आफैले यो कुरो चाहिँ मैले गर्न हुन्न भनेर डिटरमाइन गरेर त्यो सङ्कल्प लिएर हामीले प्रयोग गर्न सक्ने हामी बनाउँ र हामीले बनाउन सक्यौँ, त्यसलाई व्यवहारमा ढाल्न सक्यौँ भनेदेखि हामीले धेरै बाटाहरूमा सुधार गर्न सक्छौँ। नेपाल आफैमा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक एउटा विविधताले भरिपूर्ण देश। 365 दिनमा प्रत्येक महिना जस्तो, प्रत्येक हप्ता जस्तो कुनै न कुनै चाडबाड आउने गर्छन् यो देशमा। यो संसारकै एउटा विचित्रको देश छ एउटा सांस्कृतिक विविधताको हिसाबले। तिनै चाडबाडमध्ये वर्षभरिमा आउने जुन दसैँ तिहार भन्छौँ, त्यसमध्येमा पनि सम्पूर्ण नेपालीहरूको, अझ विशेष गरी हिन्दूहरूको महान चाड दसैँ आज देशभर व्यापक तरिकाले, धुमधाम तरिकाले देशमा विदेशमा मनाइराखिएको पनि छ। एउटा व्यक्तिलाई, परिवारलाई, समाजलाई, राष्ट्रलाई एउटा उन्नयनको मार्गमा अगाडि बढाउनको लागि यस्ता चाडपर्वको महत्त्व बताइदिनुहोस् न डाक्टर साहब। अब यो चाहिँ हाम्रा चाहिँ चाडपर्वहरू यहाँले अहिले भन्नुभयो चाहिँ 365 दिनमा 365 दिनै चाडपर्वहरू मनाउने कुरा गर्नुभयो। त्यति मात्र होइन, धर्मशास्त्रीय निर्वचनको आधारमा त 1000वटा चाड पर्छन् वर्ष दिनमा। 365 दिनमा 1000वटा चाड पर्छन् हिन्दू धर्म संस्कृतिसँग जोडिएका। ती सबै चाहिँ सबै ठाउँमा, सबै जातिले, सबै स्थितिमा प्रयोग गर्दैनन् होइन। जस्तो हाम्रो नेपालमा कुनै पर्व चाहिँ तराईमा चाहिन्छ व्रत मनाइन्छ, कुनै चाहिँ सुदूरपश्चिममा मनाइन्छ, कुनै पूर्वतिर मनाइन्छ, कुनै पहाडतिर मनाइन्छ। त्यसले गर्दाखेरि यस्ता धेरै चाडपर्वहरू छन्। त यसको चाहिँ मतलब के हो भन्दाखेरि चाहिँ श्रीमद् भागवतको 11 स्कन्धमा भगवानले चाहिँ उद्धवलाई चाहिँ ज्ञान दिँदै जाँदाखेरि त त्यहाँ चाहिँ हे उद्धवजी त यो चाहिँ
सारा मान्छेहरूलाई चाहिँ एउटा चाहिँ सत्प्रेममा लैजानको निमित्त, मानवीय भावधारामा लैजानको निमित्त, आध्यात्मिक साधना गर्नको निमित्त त चाहिँ विभिन्न किसिमका चाहिँ चाड पर्वहरू होइन, भगवानका उत्सवहरू यस्तो चाहिँ मनाउनुपर्छ। त्यसलाई त्यसको चाहिँ एउटा संस्कार बन्दै जान्छ। हामीले जे पनि कुराहरू बाह्य जगतमा हामीले देखेका कुरा, सुनेका कुरा होइन, भोगेका कुराहरू कुनै न कुनै रूपमा हाम्रो संस्कारमा चाहिँ एउटा अक्षय रूपमा चाहिँ बसिरहन्छ, भण्डारण भएर बसिरहन्छ। त्यो कुरालाई हामीले चाहे सम्झौँ चाहे नसम्झौँ, कतिपय कुराहरू हामी यसो स्मृति गर्दाखेरि सम्झन सक्छौँ, कतिपय कुराहरू चाहिँ कता कता बिर्सिसकेको हुन्छ, त्यो पनि चाहिँ हाम्रो स्टोरमा चाहिँ हाम्रो स्मृति भण्डारमा चाहिँ रहन्छ। त्यसैले गर्दा त हामीलाई हाम्रो चाहिँ स्मृति भण्डारमा चाहिँ सधैँ चाहिँ सत्कुराहरू, असल कर्महरू, सद्व्यवहारहरू गरेका सन्दर्भहरू चाहिँ जीवनमा चाहिँ ल्याइराख्नु पर्यो। त्यसरी यी सबै चाडपर्वहरू कुनै न कुनै किसिमका हाम्रा आध्यात्मिक साधनासँग जोडिएका छन्। त्यो आध्यात्मिक साधना चाहिँ सूक्ष्म हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ चाडपर्व, हामीले मूर्ति चाहिँ पूजा गर्ने कुराहरू, चाडपर्व मनाउने कुराहरू, रथयात्रा गर्ने कुराहरू होइन, जात्राहरू मनाउने कुराहरू, यो चाहिँ बाह्य चाहिँ स्थूल कुराहरू हुन्। यो स्थूल कुराबाट हामी क्रमशः चाहिँ सूक्ष्म कुरामा प्रवेश गर्दछौँ। जस्तो शिक्षाको सिद्धान्तमा पनि ज्ञातबाट अज्ञाततिर चाहिँ गइन्छ, देखेको कुराबाट होइन। त्यस्तै गरिकन चाहिँ वर्तमानबाट इतिहासमा गइन्छ होइन। त्यस्तै गरिकन चाहिँ तपाईँको ज्ञातबाट अज्ञातमा गइन्छ, वर्तमानबाट चाहिँ भूतमा गइन्छ होइन। यसरी चाहिँ स्थूलबाट चाहिँ सूक्ष्ममा चाहिँ गइन्छ। जस्तो यो चाहिँ हाम्रो चाडपर्वहरू ज्ञातबाट अज्ञातमा जाने यात्रा पनि हो, स्थूलबाट चाहिँ सूक्ष्ममा जाने कुरा पनि हो, वर्तमानबाट अतीतमा चाहिँ जाने कुरा पनि हो। यो साधनासँग चाहिँ जोड्यो, बिल्कुल आध्यात्मिक साधनाहरू सबै कुरा। त्यो आध्यात्मिक साधनाको लागि चाहिँ हाम्रो चाहिँ शरीर शुद्ध हुनु पर्यो, हाम्रो चाहिँ इन्द्रियहरू शुद्ध हुनु पर्यो, हाम्रो मन शुद्ध हुनु पर्यो, हाम्रो बुद्धि शुद्ध हुनु पर्यो। त्यसै बल्ल त्यो चाहिँ साधनाको माथिल्लो कोटीमा हामी पुग्न सक्छौँ। त यो साधनाको कोटीसँग जोडेका हाम्रा सारा हाम्रो व्रतको कुरा गर्नुहोस्, उपासनाको कुरा गर्नुहोस्, विभिन्न तिथिमा चाहिँ हामीले जे विभिन्न कृत्यहरू गर्छौँ त्यसको कुराहरू गर्नुहोस्, त्यसमा चाहिँ हाम्रो जोडिन्छ। र त्यसो भएर हाम्रो चाहिँ अन्न सूचीको ज्यादै महत्त्व देखाएको छ शास्त्रले, अनि अर्थ सूचीको चाहिँ ज्यादै चाहिँ महत्त्व देखाएको छ, अनि शरीर सूचीको चाहिँ ज्यादै महत्त्व देखाएको छ। त्यो अन्नबाटै चाहिँ हाम्रो चाहिँ शरीरले सम्पोषण प्राप्त गर्छ, त्यसले नै हाम्रो विचारहरूको निर्माण पनि गर्छ। त्यसो भएको हुनाले त हाम्रा यी यावत किसिमका चाहिँ व्रत उपासनाहरू, जात्रा मात्राहरू यो सबै हाम्रो चाहिँ बाह्य चाहिँमा स्वरूपलाई चाहिँ आन्तरिक चिन्तनमा चाहिँ बदल्ने र हाम्रो शरीरको, मनको, इन्द्रियको शोधन गर्ने। त्यो शोधनहरू प्राप्त गरिसकेपछि अनि ज्ञानको चाहिँ सूक्ष्म बिन्दुमा प्रवेश गर्ने। यसका लागि सारा कुराहरू शारीरिक मानसिक हिसाबले पनि स्वस्थ राख्नको लागि चाडबाडको असाध्यै महत्त्व छ। डाक्टर साहब, यो विशेष गरी यी दसैँ तिहार लगायतका यावत चाडपर्वहरू छन् नि, यी चाडबाडहरू सबै नेपालीहरूको लागि हो कि नेपालमा त विभिन्न धार्मिक समुदायहरू छन्, विभिन्न धर्मप्रति आस्था राख्ने मान्छेहरू छन्, यो विशेष गरी हिन्दूहरूको लागि मात्रै हो? अब आम मान्छेको एउटा जिज्ञासा, चासोको कुरा पनि हो यो। अब यस्तो छ त, हाम्रो चाहिँ हिन्दू दर्शनले चाहिँ के भन्छ भने त हामीले चाहिँ साधनाको दृश्य रूपको चाहिँ एउटा साधना गर्दै गर्दै गएपछि हाम्रो चाहिँ अन्तिम बिन्दु भनेको चाहिँ सत चित र आनन्द रूप ईश्वरीय तत्त्वको, चैतन्य तत्त्वको चाहिँ व्याख्या विवेचना गर्छन्। सत चित र आनन्द होइन, त्यसको व्याख्या गर्छन्। र त्यो चाहिँ शब्दभन्दा पर चाहिँ छ। त्यो हामीले चाहिँ जति शब्दहरू जानेका छौँ, जति शब्दहरू खेलाउँछौँ, त्यो चाहिँ त्यो घाटको वल्लो किनार मात्रै हो। त्यो पल्लो किनारको बारेमा चाहिँ हाम्रो नीति भन्ने एउटा चाहिँ सूत्र छ। कुनै पनि पदार्थहरूलाई जनाउने शब्दले अथवा हामीले परिकल्पना गरेका, हामीले प्रयोग गरेका शब्दहरूले त्यो चाहिँ परब्रह्मलाई चिनाउन सक्दैन। त्यसले चाहिँ वरल्लो घाटसम्म मात्रै चाहिँ चिनाउँछ। र त्यसो भएको हुनाले त्यो चाहिँ सदचित र आनन्दको चाहिँ व्यापक व्याख्या चाहिँ हाम्रो शास्त्रहरूमा चाहिँ गरिएका छन्। त्यो हिसाबले चाहिँ यस्ता किसिमका साधनाहरू विभिन्न मार्गबाट, विभिन्न पद्धतिबाट चाहिँ गर्न सकिन्छ। त्यसो भएको हुनाले हाम्रा शास्त्रहरूमा अन्य धर्महरूको बारेमा चाहिँ त्यस्तो कुनै चाहिँ छिछि गर्ने, दूर गर्ने यस्ता कुनै कुराहरू छैन। सबै आफ्नो चाहिँ बाटोलाई, आफ्नो लक्ष्यलाई, आफ्नो परम कर्तव्यलाई मात्रै सङ्केत गर्ने कुराहरू छन्। त त्यो चाहिँ
विभिन्न पद्धतिबाट अगाडि बढ्न सकिन्छ। जस्तो चाहिँ प्रपन्नाचार्यले एउटा लेख्नु भएको छ, नेपालमा 142वटा पन्था पद्धतिहरू प्रचलनमा रहेका छन् भन्ने लेख्नु भएको छ। त ती सबैको चाहिँ अन्तिम समन्वय चाहिँ वास्तवमा चाहिँ वेदान्त दर्शनले समन्वय गर्छ। यी सबै चाहिँ विवर्तहरू हुन् होइन, प्रतिबिम्बहरू हुन्। त मूल चाहिँ बिम्बी तत्त्व चाहिँ एकम सत् विप्रा बहुधा वदन्ति। हाम्रो वेदको ऋग्वेदमा यो आएको छ। एउटै चाहिँ मूल तत्त्व चाहिँ एउटै हो, सत चित्र आनन्द रूप चैतन्य तत्त्व चाहिँ एउटै हो। तर त्यसलाई चाहिँ विद्वानहरूले विभिन्न आकारमा विभिन्न शैलीमा चाडबाड भनेको सत आनन्द स्वरूपमा पुग्ने एउटा मार्ग हो। त्यो चाहिँ प्रारम्भिक मार्ग हो। हाम्रो साधनाले त्यसलाई चाहिँ क्रमशः चाहिँ साधना गर्दै गर्दै गएर त्यो चाहिँ साधनाको क्षेत्रलाई बढाउँदै कुनै धर्म विशेषको व्यक्तिको लागि भन्दा पनि समग्र मानव समुदायको हितको लागि हो भनेर बुझ्न सकिन्छ। जस्तो हाम्रा चाडहरूमा चाहिँ जे जस्ता कुरा बताइएका छन् ती कुराहरू अरू कुनै धर्मावलम्बीले पनि त्यो चाहिँ भित्री साधनाको तत्त्वलाई स्वीकार गरेर है, अब बाहिरी चाहिँ तडक बडक होला, अब चाहिँ जात्रा हुन्छ, पर्व हुन्छ, के हुन्छ, बाह्य रङ रोगन त अनेक थोक हुन्छ। तर भित्री मार्गलाई चाहिँ आधार मानेर यदि चाहिँ साधनाको खुड्किलामा अगाडि जाने हो भने त्यो मान्छे चाहिँ धेरै अगाडि आध्यात्मिक साधनामा जान सक्छ। जस्तो हाम्रा चाहिँ विभिन्न ग्रन्थहरूमध्ये चाहिँ योग सूत्र यहाँले सुन्नुभएको छ। मैले सायद 1-2 वर्ष अगाडि यो कान्तिपुर कुन पत्रिकामा छापिया थियो। त्यो चाहिँ उसमा अमेरिकामा एउटा मुद्दा पर्यो र त्यसमाथि चाहिँ 6 महिनासम्म चाहिँ अध्ययन र बहस चाहिँ चल्यो। त्यसमा चाहिँ वकिलहरूले चाहिँ 6 महिनासम्म अध्ययन गरेर त्यो चाहिँ योग सूत्र, यो कुनै धर्म विशेषको होइन, एउटा शुद्ध एउटा चाहिँ आध्यात्मिक र मनोवैज्ञानिक एउटा चाहिँ साझा चाहिँ चिन्तन हो। यसमा कुनै धर्म विशेषको छैन भनेर चाहिँ त्यो चाहिँ सिद्ध गरेर त्यसलाई चाहिँ जुन चार्ज लगाएर त्यो मुद्दा चलेको थियो त्यो उठेर चाहिँ भयो। अनि त्यसपछि मैले अनि झसङ्ग भएर मैले फेरि योग सूत्र पल्टाएर सबै त्यो हेर्दै गएको। त्यो संसारको जुनसुकै मान्छेको लागि पनि बराबर व्याख्या अध्ययनशील अध्ययन गर्न सकिने विषय रहेछ। एका ठाउँमा जस्तो तस्य वाचक प्रणव ईश्वरको व्याख्या गरिरहेछ, त्यो परिभाषाले जुनसुकैलाई पनि चाहिँ त्यो परिभाषाले व्याख्यात हुन्छ। चाहे त्यो क्रिस्चियन मान्ने होस् चाहे मुस्लिम मान्ने होस्, त्यहाँ जुन चाहिँमा क्लेश कर्म आदि गरिएका चाहिँमा मल आवरण आदिबाट रहित भएको पुरुष विशेष एउटा चैतन्य विशेष पुरुष चाहिँ ईश्वर हो भनेर परिभाषित गरेको छ। त्यसले चाहिँ अरू धर्मका चाहिँ मानिसहरूलाई पनि त्यो परिभाषाले छुन सक्ने, त्यो हिन्दू धर्मको लागि मात्रै भनेर त्यो परिभाषामा अल्झिनु पर्दैन। खालि ओम चाहिँ एउटा हामीहरूले चाहिँ प्रयोग गर्ने गरेको हुनाले ओम यो दशैंभित्रै पनि एउटा विचित्रको विविधता देखिन्छ। नवरात्रि, नवदुर्गा देवीको शक्तिको पूजा गर्ने, उपासना गर्ने। आज विजयादशमीको दिनमा चाहिँ देवीले महिषासुरलाई चाहिँ विजय प्राप्त गरेको, असत्यमाथि सत्य प्राप्त गरेको भनेर पनि त्यो खालको एउटा किम्वदन्ती बुझाइ। अझ कतिपय मानिसहरूको बुझाइ रामचन्द्रजीले रावणलाई पराजित गरेको, यो विभिन्न खालको बुझाइ छ नि यो दशैंमा पनि। यसलाई कसरी लिने विजयादशमीको दिनलाई? एकदम राम्रो यस्तो छ उदयजी, जस्तो चण्डी यो बेलामा चण्डी पाठ गरिन्छ होइन, त यो दशैं चाहिँ एउटा चाहिँ महान दार्शनिक कुराको अभिव्यक्ति हो। हेर्नुहोस्, जस्तो चाहिँ चण्डीको दोस्रो अध्यायमा चाहिँ महिषासुरको चाहिँ चरित्र छ। त्यो महिषासुर भनेको हामीभित्रै रहेको महिषासुर वृत्ति हो त्यो होइन। त्यस्तो महिषासुर वृत्ति अथवा आसुरी प्रवृत्तिलाई चाहिँ हामीले हाम्रो साधनाबाट दैवी चाहिँ शक्ति आधान गरेर त्यस्तो आसुरी वृत्तिलाई खतम गर्नुपर्छ। जब त्यहाँ देवीले चाहिँ पटक पटक मार्दाखेरि पनि त्यो महिषासुर फेरि अर्को रूपमा प्रकट भइरहेको छ भन्ने कथामा आउँछ। यो कुनै किम्वदन्ती होइन, यो चाहिँ सत्य कुरा हो। होला त्यो ठ्याक्कै राँगो नै भएर चाहिँ देवी र चाहिँ राँगोको युद्ध भयो कि भएन त्यो चाहिँ अर्को अध्ययनको पाटो हो। तर त्यसले जे चाहिँ प्रतीकात्मक रूपमा भन्न खोजेको छ त्यो चाहिँ कुरा सत्य हो। किन हामीलाई त्यहाँ जसरी महिषासुरले अनेक रूप ग्रहण गर्छ, एउटा रूपलाई समाप्त गर्यो त्यो फेरि अर्को रूपमा प्रकट हुन्छ। त्यसै गरिका हामीभित्र रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरिएका यस्ता चाहिनेमा दैवी वृत्तिहरू छन्। त्यो दैवी वृत्तिलाई चाहिँ एक किसिमले चाहिँ साधना गरेर समाप्त गऱ्यौँ भने फेरि त्यो अर्को रूपमा चाहिँ प्रकट हुन्छ। फेरि त्यो चाहिँ आसुरी वृत्तिले मान्छेलाई प्रहार गरिहाल्छ। अनि त्यसलाई फेरि चाहिँ विभिन्न रूपले चाहिँ ठिक गऱ्यौँ भने अर्को रूपमा प्रकट हुन्छ, त्यसलाई खतम गर्छ। चण्डीमै
अर्को आउँछ हेर्नु बहुत राम्रो चाहिँ यो चाहिँ रक्तबीजको कुरा आउँछ होइन। त्यो जति पनि रक्तबीजलाई देवीले चाहिँ काट्नुहुन्छ फेरि चाहिँ प्रकट हुन्छ। त्यो भनेको त अन्त हामीभित्र चाहिँ अनन्त एषणाहरू चाहिँ छन्। त्यो एषणाहरूलाई जति काट्छु त्यो फेरि अर्को रूपमा प्रकट भइहाल्छ, फेरि काट्यो अर्को रूपमा प्रकट हुन्छ। मान्छेहरूलाई सजिलो तरिकाले बुझाउनको लागि देवीको रूपमा, महिषासुरको रूपमा, राम रावणको रूपमा देखाइन्छ। यो सबै प्रतीकात्मक कथा हो र राम र रावणको पनि त राम चाहिँ दैवी वृत्तिको चाहिँ प्रतीक हो, रावण चाहिँ आसुरी वृत्तिको प्रतीक हो र रावणका 10 टाउका भनेको चाहिँ हाम्रो 10वटा चाहिँ इन्द्रियहरू हुन् होइन। त्यो 10वटा इन्द्रियहरूले जे कुरा चाहिँ सन्देश चाहिँ हाम्रो मनमा लैजान्छ नि हो त्यसले चाहिँ त्यसमा चाहिँ आसुरी वृत्तिका सन्देशहरू हाम्रा चाहिँ भोगेन्द्रियहरू जुन छ नि भोगका लागि भएका इन्द्रियहरू तिनले चाहिँ त्यस्ता सन्देश लिएर जान्छन् र तिनले चाहिँ हामीलाई चाहिँ भोगैषणाप्रति द्रव्यैषणाप्रति होइन सारा एषणाहरूको भरण पोषण जागृत गर्छ। त्यसलाई रामवृत्तिबाट होइन सत्ववृत्तिबाट सत्व चाहिनेमा बाणबाट त्यस्ता एषणाहरूलाई खराब एषणाहरूलाई दैवी के अरे दानवी वृत्तिहरूलाई चाहिँ प्रहार गर्नुपर्छ। त्यो रामले पटक पटक हान्दाखेरि पनि रावण फेरि खडा हुन्थ्यो नि त होइन। जतिबाट शिर छेदन गर्यो फेरि खडा भइहाल्छ। त्यो के हो त भन्दाखेरि हाम्रा चाहिँ 10 इन्द्रियहरूबाट चाहिँ जे हामीले चाहिँ प्राप्त गरिराखेका छौँ त्यस्ता वृत्तिहरूले हामीलाई चाहिँ अधोगतिमा लगिराखेको हुन्छ होइन। किन सत्व रज तम वृत्तिमध्ये संसारको एषणा चाहिँ तमो वृत्ति र रजो वृत्ति हो होइन। त त्यो हामी चाहिँ तमबाट रजमा, रजबाट सत्वमा, सत्वबाट गुणातीतमा हाम्रो यात्रा हुनुपर्ने हाम्रो चाहिँ सत्वबाट रज, रजबाट तमतिर भइरहेको छ हो। यसैको प्रतीक हो राम चाहिँ सत्वको यात्राको प्रतीक हो भने रावण चाहिँ सत्वबाट रज, रजबाट तमको चाहिँ अध तलतिर चाहिँ खस्ने यो वृत्तिको चाहिँ प्रतीक हो रावण चाहिँ। त्यसले गर्दाखेरि यो पनि एउटा साधनासँग दर्शनसँग र प्रतीकात्मक विषयवस्तुसँग यो कथा चाहिँ जोडिएको चाहिँ छ। यसलाई चाहिँ पुरै हामीले दार्शनिक रूपमा चाहिँ व्याख्या गर्न सक्छौँ। त्यो त्यसको प्रतीक हो भनेर असत्यको पक्षमा रहेको रावणको पराजय, त्यसै गरी असत्यको पक्षमा रहेको महिषासुरको पराजय, जब देवीले विजय प्राप्त गर्नुभयो, रामले विजय प्राप्त गर्नुभयो, यो मान्छेहरूले उत्सव चाहिँ निधारभरि रातो टीका लगाएर कानमा जमरा सिउरिएर यसरी किन मनाउन थालेका होलान् है? अब यो चाहिँ जस्तो अब निधारमा टीका लाउनेका पनि विभिन्न विषयवस्तुहरू छन् होइन। अब हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ षट्चक्रको कुरा गर्दै आउँदाखेरि हाम्रो यहाँ चाहिँ जम्मा आज्ञा चक्र रहेको छ, हाम्रो माथि चाहिँ सहस्रार चक्र रहेको छ होइन। त्यसको चाहिँ हाम्रो चाहिँ जम्मा अब चाहिँ मूलाधार चक्रदेखि माथिसम्म 6वटा चक्र, त्यसलाई अझ मसिनो रूपमा जाँदाखेरि 9वटा चक्रसम्म चाहिँ हुन्छन्। त्यो षट्चक्र चाहिँ प्रसिद्ध छ। त्यसपछि हाम्रो यो चाहिँ बिन्दु भनेको हाम्रो आज्ञा चक्र हो र यो बिन्दु बराबरको भित्रका हाम्रा चाहिँ जुन चाहिँ सेलहरू छन् होइन, हाम्रो सम्पूर्ण चेतनाहरू होइन, हाम्रा चाहिँ ज्ञानहरू सबै चाहिँ यही सेलहरूमा चाहिँ स्टोर भएर विभिन्न किसिमका तन्तुहरू जो विज्ञानले अहिले 5% पनि अध्ययन गरिसकेको छैन हो त्योसँग चाहिँ पनि यो सन्दर्भ जोडिन्छ। त्यो रातो चाहिँ हाम्रो विजयसँगको प्रतीक पनि हो, सौन्दर्यको प्रतीक पनि हो होइन, एउटा चाहिँ आनन्दको प्रतीक पनि हो। त्यो चाहिँ रातो त्यस कारणले चाहिँ यसमा चाहिँ जोडिएको विषय हो जस्तो मलाई लाग्छ। यद्यपि त्यो ठ्याक्कै रातोको चाहिँ नि यही अर्थ भने शास्त्रमा त्यति धेरै बहस छ जस्तो मलाई लाग्दैन। तैपनि त्यो चाहिँ रातो चाहिँ हाम्रो सौन्दर्य र तर यही समाजमा कति समुदायले कुनै समुदायले सेता टीका लगाउने चलन पनि छ नि। ठिक भन्नुभयो। अब त्यो सेतो रङ्गको पनि आफ्नो विशेषताहरू छन्। अब त्यो चाहिँ अलिकति परम्पराले पनि विश्वासले पनि आस्थाले पनि यस्ता कुराहरू उठाएका हुन्छन्। त कुनै कुनै समाजमा त्यो सेतै चल्यो भने त्यसमा पनि चाहिँ यसका प्रतीकात्मक अर्थहरू छन्। सेतो पनि सात्विकताको चाहिँ प्रतीक हो। अब चाहिँ रातो चाहिँ अलि राजसताको चाहिँ प्रतीक हो होइन। त्यसरी त्यो चाहिँ विजयसँग जोडियो नि त होइन। त्यो चाहिँ राजस भनेको चाहिँ एउटा क्षत्रिय धर्म पनि हो होइन। रजोगुण भएका मान्छेले शासन गर्न सक्छन् क्या। तमोगुण हुँदाखेरि साह्रै चाहिँ बिग्रिने भ्रष्ट हुने दिशातिर जान्छ। सात्विक हुँदाखेरि चाहिँ अब काटमार्ने गर्नु भयो नि केही पनि गरेन, त्यो एकदम स्थिर हुन्छ। त्यो रजो गुणवाला चाहिँ त्यो सात्विकको चाहिँ गुणहरू पनि मिसिएको हुन्छ, तामसिक गुण पनि मिसिएको, अनि त्यो अलिकति निर्णय गर्न सक्छ। अलिकति डाङडुङ गरेर चाहिँ एउटा समाजलाई एउटा चाहिँ यसरी जाने यसो गर्ने भन्न सक्छ। त्यसो भएर चाहिँ अब चाहिँ यो बलि दिने प्रथा पनि यस कारण नै सुरु भएको हो। त्यसलाई ठिक मान्ने कि ठिक नमान्ने? अब यो त बहुत गम्भीर कुरा छ यो बलि दिने चाहिँ हगि।
जस्तो देवीलाई शक्तिलाई बलि दिँदाखेरि पशुले पनि मुक्ति पाउँछ भन्ने खालको चलन छ, पशु मुक्तिको लागि बलि दिनुपर्छ भन्ने चलन छ। फेरि यही समाजमा अर्कोतर्फ पशुहरूको हत्या गर्न पाइँदैन, पशु अधिकारको कुरा गर्ने पशु अधिकार कर्मीहरू छन्, विभेद छ नि यही विषयमा। ठिक भन्नु। अब यसमा यो बहुत लामो चाहिँ बहसको विषय हो। छोटोमा हामीले यो यसैमा मात्रै बहस गरियो भने अलिकति गर्न सकिन्छ, अलि यसलाई स्पष्ट गर्न सकिन्छ। छोटोमा भन्दाखेरि हाम्रा पौरस्त्य शास्त्रहरूमा बलि दिने पक्षका पशुहरू पनि सिद्धान्तहरू पनि प्रशस्त छन् र बलि नदिने बलि नदेऊ भन्ने सिद्धान्तहरू प्रशस्त छन्। बलिको चाहिँ खास अर्थ चाहिँ त्यो चाहिँ पूजाआजा चाहिँ गर्नु भन्ने हो हैन। जस्तो चाहिँ हामीले चाहिँ बिहान चाहिँ भूत बलि दिइन्छ। भूत बलि भनेको चाहिँ हामीले बिहान चाहिँ 5वटा यज्ञ गर्नुपर्छ। 5वटा यज्ञहरूमध्ये देवयज्ञ पनि एउटा हो, स्वाध्याय यज्ञ पनि एउटा हो, देवयज्ञ पनि एउटा हो, पितृयज्ञ पनि एउटा, अनि अर्को चाहिँ भूत बलि भन्छ, भूत यज्ञ भन्छ। भूत यज्ञ भनेको सारा प्राणी मात्रको कल्याण गर्ने, प्राणीहरूलाई गाई छ गाईको सेवा गर्ने, गाईको सेवा गर्न पाइन परेवा सरेवा भरेङ्गा काग साग जे छन् पशु पक्षीहरू त्यसलाई केही चाहिँ जस्तो भेटिएन, यहाँ काठमाडौँमा केही भेटेन, यसो चाहिँ चामलको दाना पनि छरेर त्यो चाहिँ भूत यज्ञ गर्ने चाहिँ हाम्रो सिद्धान्त हो। त्यसले गर्दाखेरि काटमारको चाहिँ गर्न हुँदैन, हामी चाहिँ सात्विक वृत्तिमा हिँड्नुपर्छ है। र अहिंसा हि परमो धर्म भन्ने सिद्धान्त पनि प्रशस्त मात्रामा छ। वेदका मन्त्रहरूमा पनि चाहिँ देउहु शान्ति, अन्तरिक्ष गुँ शान्ति आदि गरिएका चाहिँ शान्तिका प्रशस्त प्रवचनहरू मन्त्रहरू वेदमा आएका छन्। भनेदेखि ती चाहिँ स्वर्ग काम हो पशुना यजेत भन्ने यस्ता वाक्यहरू पनि आएका छन्। त्यसैले गर्दा पशुको चाहिँ बलि दिनुपर्छ भन्ने सिद्धान्त पनि ती नै छ, पशुको बलि दिन हुँदैन भन्ने सिद्धान्त पनि ती नै छ। अब मेरो चाहिँ यसमा के भनाइ छ भन्दाखेरि त चाहिँ जसले चाहिँ मासु नै खाँदैन, मासु नै नखाने चाहिँ हाम्रो शाकाहारी चाहिँ अभियानलाई हामीले अगाडि बढाउनुपर्छ हैन। आफूले चाहिँ बेचेर टन्न चाहिँ एक थाल चाहिँ मासु खाएर अनि त्यहाँबाट चाहिँ मन्दिरमा गएर चाहिँ पशुको हिंसा नगरौँ भन्ने यो कुरा चाहिँ मलाई उचित लाग्दैन। आफू पनि अहिंसा व्रतमा रहने र अरूलाई पनि हिंसा नगर है भनेर यो अभियान चलाउनु चाहिँ राम्रो हो जस्तो मलाई लाग्छ। यसमा डाक्टर साहबले जुन हिसाबले व्याख्या गर्नुभयो, यहाँ आफैमा प्राध्यापक, डाक्टर, संस्कृतको यो क्षेत्रको विद्वान व्यक्ति, अझ एउटा सामान्य मान्छेले बुझ्ने गरी भनिदिनु न, बलि दिनु ठिक हो कि होइन, हो अथवा होइन? त्यसलाई त मैले यसो भने त्यसलाई चाहिँ ठ्याक्कै अब म व्यक्तिगत रूपमा भन्दा त म आफू चाहिँ शाकाहारी हुँ, म बलि पनि दिन्न अहिलेसम्म, दिया पनि छैन, नदिनु नै उत्तम चाहिँ हो भनेर भन्छु। तर हाम्रो शास्त्रको चाहिँ मान्यता चाहिँ विभिन्न कर्महरूमा बलि दिनु भन्ने छ। त्यो दुईटै पक्षमा चाहिँ प्रशस्त तर्क अघि यहाँले पनि भन्नुभयो व्यक्तिगत रूपमा चाहिँ म आफू पनि बलि दिन्न र म बलि नदिने पक्षमा छु। तर आफू चाहिँ टन्न प्लेटभरि चाहिँ मासु खाएर अनि मन्दिरमा गएर चाहिँ बलि नदिउँ भन्ने कुराको पक्षमा चाहिँ म छैन। अघि यहाँले पनि भन्नुभयो विशेष गरी पूर्वीय दर्शनको, अझ त्यसमा पनि हिन्दूहरूको मुख्य आधार वेद, वेदको पनि एउटा मुख्य उद्देश्य अथवा त्यसको ज्ञान भनेको चाहिँ अहिंसो परमो धर्म प्रष्ट रूपमा व्याख्या गरिएको छ। आम व्यक्तिहरूमा बाहिर जुन हिसाबले बहस भइराखेका छन् यो बलिको विषयमा, यसैले एउटा समाजमा चाहिँ विखण्डन ल्याइराखेको पनि छ होइन। अब यसमा यसो विखण्डनको कुरा अथवा त्यसलाई चाहिँ एउटा चाहिँ एक किसिमको मानसिकता राखेर हाम्रो चाहिँ परम्पराका चिन्तनहरूलाई, मूल्यहरूलाई, मान्यताहरूलाई पशु हिंसासँग जोडेर त्यसलाई चाहिँ अन्यथा आन्दोलनको रूपमा चाहिँ लान चाहनेहरू पनि यहाँ हाम्रो समाजमा अहिले देखिएका छन्। तिनीहरू पक्षमा म छैन हैन। त हामीले चाहिँ बलिको चाहिँ सन्दर्भभन्दा हामी चाहिँ शाकाहारी हुने चाहिँ सन्दर्भ र आन्दोलनलाई अगाडि बढाउनुपर्छ। शाकाहारी हुने आन्दोलन र अभियानलाई अगाडि बढाएपछि बलि प्रथा स्वतः हुन्छ। जसरी चाहिँ म चाहिँ शाकाहारी छु र मैले कहिले कहीँ पनि बलि दिँदै दिन्न, हामी सबै मान्छे शाकाहारी बनाउँ न, बलि दिने कुरा स्वतः बन्द भइहाल्छ। त्यो चाहिँ मन्दिर गएर चाहिँ त्यो चाहिँ ऊ देखाउनै पर्दैन, स्वतः बन्द हुन्छ। शाकाहारी हुने अभियानै हामी अगाडि सबैको लागि सम्मान हो। अब यो चाहिँ ठाउँ पाएर, यो कुरा चाहिँ उछाल्ने ठाउँ पाएर आफू चाहिँ टन्न मार्छु खाने अनि मन्दिरमा गएर चाहिँ ऊ चाहिँ पम्पलेटहरू छर्ने चाहिँ ब्यानरहरू लाएर उभिने, यो कुरा चाहिँ द्वैत चरित्रका हुन्। आफै शाकाहारी भएपछि त्यो मान्छेले आन्दोलन गर्न पनि सक्छ। अनि यो चाडबाडमा हामी श्रृङ्खलाको अन्तिममा पनि छौँ। समाजमा जब चाड आउँछन्
संसारमा जहाँसुकै पनि त्यो अवस्था रहन्छ, नेपालमा पनि त्यो अछुतो छैन। धनी गरिब जुन वर्गको कुरा गर्छौँ नि हामी, जब चाडबाड आउँछन् धनीले एउटा हिसाबले उल्लासपूर्ण तरिकाले चाडबाड मनाइरहँदाखेरि एउटा आर्थिक हिसाबले न्यून आय स्रोत भएका व्यक्तिहरू, अझ विशेष गरी गरिब व्यक्तिहरू जुन छन्, परिवारहरू जुन छन्, यी चाडबाडले त एउटा नैराश्यता ल्याउँछ नि सर। यहाँले के भन्नुहुन्छ? यस्तो छ, यसमा त के भने हाम्रो यो चाहिँ साधनाको चाहिँ पर्व हो, यो शक्ति साधनाको पर्व हो। शक्ति साधनाको लागि कुनै त्यस्तो धेरै पैसाहरू खर्च गर्नु पर्दैन। हामीले बाह्य तडक भडक र आधुनिक सन्दर्भमा हामी जोडिँदाखेरि चाहिँ यहाँले भनेको कुरा ठिक हो। जब हामी एकदमै कमभन्दा कम चिजले हामी चाहिँ पूजाआजाको सामग्री पनि जुटाउन सक्छौँ, 9 दिनसम्मका हाम्रा चाहिँ साधना पनि गर्न सक्छौँ। त्यसै आफ्नै किसिमका विधिविधानहरू छन्, ती विधिविधान कुनै त्यस्तो कुनै ठुलो खर्च केही लाग्दैन। हामीले सामान्य चाहिँ एउटा चाहिँ 150-200, 200-400 रुपियाँको चाहिँ पूजा सामान हामीसँग भयो भनेदेखि हाम्रो मन चोखो हुनु पर्यो र हामीसँग चाहिँ सीमित साधनले पनि हामी 9 दिनसम्म देवीका चाहिँ साधनाहरू गर्न सक्छौँ र त्यहाँ चाहिँ तन्त्रोक्त विधिबाट हामी देवीको उपासना गर्न सक्छौँ हैन। जस्तो चाहिँ अब देवी प्रपन्नार्थ हरे प्रसिद्ध प्रसिद्ध मात्र जगतु खिलस्य प्रसिद्ध विश्वेश्वरी पाये विश्वम त्वमीश्वरी देवी चराचरस्य। हे भगवती देवी, तपाईँ चाहिँ खुसी हुनुहोस्, सम्पूर्ण जगतको चाहिँ रक्षा गर्नुहोस्, सम्पूर्ण जगतका प्राणीको चाहिँ कल्याण गर्नुहोस् भने जस्ता चाहिँ मन्त्रहरू पढेर हामीले चाहिँ पाठ गरेर हैन, यसलाई चाहिँ कम खर्च, कमभन्दा कम एकदमै कम खर्चमा हामी यो साधनाको पक्षलाई चाहिँ अगाडि बढाउन सक्छौँ। त्यो सामाजिक तडक भडकसँग जोडिएको पक्ष त हाम्रो यो पर्वसँग साह्रै भित्री रूपमा त सम्बन्ध राख्ने कुरै होइन। त्यो कुनै त्यो तडक भडक गरेर आवश्यकै छैन। यसमा बरु चाहिँ यसको साधना भनेको त तपाईँको देवी घर त अरू देख्न पनि हुँदैन। त्यसरी एकान्तमा एक्लै बसेर त्यसको चाहिँ बिहान गर्ने कृत्यहरू, दिउँसो गर्ने कृत्य, बेलुकाको चाहिँ कृत्यहरू हैन, पाठका कृत्यहरू, जपका कृत्य, यस्ता यस्ता छ हुनाले यो कुनै पनि हाम्रो यो साधनासँग जोडिएको पाटोमा कुनै खर्च त्यस्तो पछिल्लो समय चाडबाडका नाममा जुन तडक भडक छ, त्यो चाहे तीजको बेलामा होस्, चाहे दसैँको बेलामा होस्, तिहारको बेलामा होस्, यो आवश्यकता छैन। कुनै त्यस्तो खर्च बर्च केही छैन। त्यो त साधनासँग जोडिएको कुरा हो, पूजासँग र हाम्रो भक्तिसँग व्रत उपासना जोडिएको कुरा हो। बरु खर्चभन्दा खर्च कम हुने कुरा छ। एक साग खाएर व्रत पनि गर्न सकिन्छ, 9 दिनसम्म एक साग खाएर भन्न सकिन्छ। अहिले त समाज यतिसम्म पुग्यो कि डाक्टर साहब दक्षिणा कसले कति दिन्छ हो, त्यो चाहिँ बेग्लै बाहिरी बोक्रो पक्ष हो त्यो हैन। साधनाको पक्षमा त मान्छेले चाहिँ एक साग खाएर चाहिँ साधना गर्न सक्छ, फलफुल मात्रै खाएर साधना गर्न सक्छ, एक साग मात्रै चाहिँ आफ्नो सामान्य चाहिँ हविष्यान्न भन्छ चोखो चिजहरू खाएर साधनामा रहन सक्छ। खर्च त बरु चाहिँ बढ्ने त घट्छ। त्यसरी भित्री साधनाको पक्षमा जाने हो भने त। तर हामी बोक्रे पक्षमा लागेको हुनाले तडक भडक प्रतिस्पर्धा आदि यो बाहिरी बोक्रो पक्ष हो। आज यो विजया दशमीको दिनमा देश तथा विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने हाम्रो चाहिँ जो दसैँ पर्व एउटा सात्विक साधनासँग जोडिएको, देवीको साधनासँग चाहिँ जोडिएको पर्व हो। यसले चाहिँ हाम्रा चाहिँ असद वृत्तिहरूलाई चाहिँ समाप्त गर्ने र आसुरी वृत्तिहरूलाई चाहिँ समाप्त गर्ने र दैवी वृत्तिको चाहिँ आधान गर्ने हैन। हामीलाई चाहिँ सत्व भावनाको चाहिँ आदान गर्ने यो पर्वको रूपमा हामीले यसलाई ग्रहण गर्नुपर्छ र यो हामीले आजका मितिसम्म प्राप्त गरेका अथवा हामीलाई चाहिँ हामीमा चाहिँ रहेका दुर्गुणहरूलाई चाहिँ समाप्त गरेर हैन, एउटा दैवी गुणहरू, असल गुणहरू, सात्विक गुणहरू आदान गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यो बाटोमा हामी सबै चाहिँ लाग्नुपर्छ। सतचित र आनन्दको बाटोलाई, त्यो दर्शनलाई समातेर हामी अगाडि बढ्यौँ भने यस्ता धेरै चाहिँ कुराहरूको समाधान हामी आफै पनि गर्न सक्छौँ र त्यस्तो समाधानको बाटो पहिलिँदै अगाडि बढ्न पनि सक्छौँ। त्यो श्लोक सहित दसैँमा जुन आशीर्वाद दिँदा एउटा जुन मन्त्र दिइन्छ नि, त्यसलाई उच्चारण गरिदिनुहोस् न। त्यो चाहिँ त अहिले मैले ठ्याक्कै त्यो मन्त्र त याद गरेको छैन। तैपनि हामीले चाहिँ जस्तो चाहिँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वास्वदा नमोस्तुते आदि भनेर देवीसँग सम्बन्धित श्लोकहरू उच्चारण गरेर खास गरी यसमा चाहिँ महिलाहरूलाई टिका लगाइदिँदाखेरि यसरी भनिन्छ। अर्को आयुन द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश पवने मानञ्च दुर्योधने के ऐश्वर्यम नौसे गतिश पवने मानञ्च दुर्योधने के अरे अर्को छ विज्ञाने विदुरी भवन्तु भवतात्
कीर्तिश्च नारायण यस्तै किसिमका चाहिँ श्लोकहरू अरू पनि श्लोकहरू छन्। यस्ता श्लोकहरू बनेर सबै चाहिँ आयुको वृद्धि होस्, कीर्तिको वृद्धि होस्, धनधान्य चाहिँ होस् र चाहिँ यो भौतिक जीवन चाहिँ सुखमय भइकन कीर्तिश्च नारायण नारायणको जस्तै कीर्ति राख्ने र चाहिँ आध्यात्मिक साधनाले युक्त जीवन चाहिँ सुख र समृद्धमय चाहिँ बनोस् भनेर यसरी आशीर्वाद दिने यस्ता फरक फरक मन्त्रहरू पाइन्छन्। डाक्टर साहबको यो असाध्यै महत्त्वपूर्ण समय, यहाँको विचार, यो चाडपर्वको महत्त्वको बारेमा यहाँले जसरी जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई पनि, उदयजीलाई पनि र उदय ढकालजी मार्फत यो टेलिभिजनलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकवृन्द, चाडबाडले जुन हिसाबको एउटा मर्म बोकेर आइराखेका हुन्छन्, त्यो मर्म अनुसार त्यो चाडबाडको उद्देश्यलाई पुरा गर्नको लागि एउटा सभ्य, एउटा नैतिकवान, चरित्रवान नागरिक बनेर सिङ्गो परिवार, समाज, देश हुँदै विश्वलाई नेतृत्व गर्न सक्ने त्यो प्रेरणा, त्यो ऊर्जा, त्यो शक्ति देवीबाट, ईश्वरबाट हामी सबैलाई मिलोस्। यति भन्दै आजको कार्यक्रमको श्रृङ्खला यहीँ समाप्त हुन्छ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।